कतिपयको व्यवसाय गरेर चाहिँ भारत कतै बसिरहेको छ उनीहरूलाई पनि समस्या छ सुन्नु उनीहरूलाई समस्या छ पानीको कुरो त गरिब मैले रोज कतिपय घरमा बोरिङ पनि छैन होला म भन्दैछु अनि हामीले काम गर्दाखेरि पनि हाम्रो 70 जना जान्छौँ 50-70 जना लेबर साइकल चलाइरहेको छौँ होइन भन्नुहोस् त अनि एक घन्टा बस्ने बित्तिकै लेबरले हाम्रो टाउको खान्छ नर्मेला कुरा गर्यो हामीले खानपानीसँग एग्रिमेन्ट भइसकेको छ भने नर्मेला कुरा गर्छ भनेपछि दुईवटा अफिस सँगै र म संयुक्त नवेश गरेर म काम गर्दै म लेटर उहाँले भनेको ठिक हो दुई मिनट पाउनु म भन्दैछु मैले हजुरहरूसँग चिन्ता पनि भयो होइन दुईवटा कुरा राख्नु आज हिजो उहाँसँग विश्वास उहाँसँग चिन्ता भयो मैले नम्बर लिएँ अर्को एकजना साथीको पनि नम्बर ल्याएको थिएँ इलाकामा लान्छु तुरन्त फुलाउँछु भनेर कुरा गर्नुभयो हामी व्यवसाय हो अघि पनि त्यही कुरा भयो हजुरको जेसिपी भित्र हालिदिन्छु डिएसपीमा जान्छु भनेर उहाँ निस्किनु भयो अध्यक्ष जी निस्किनु भयो त्यही भन्नुभयो अध्यक्ष होइन नरेश जी आज उहाँको जेसिपी भित्र जान्छ होइन त त्यही भन्नुभएको छ हामीलाई डिएसपीसँग भेटेर भित्र हालिदिन्छु भन्नुभयो अनि आज मैले मिसिनको तपाईँको 1 घन्टाको 2000 रुपियाँ भारत तिरेर मैले मिसिन पनि तपाईँलाई आवश्यक परेर म दिन्छु भनेको छु मैले 5 जना लेबर पनि तपाईँलाई दिइसकेको छु मैले तिनवटा लाइन जति कटिङ गरेर त्यो लाइनमा क्लियर गरिदिन्छु र नयाँ लाइन कटिङ गर्ने बेला अझ हजुर हुन्छ होइन हजुर म नगर विकास नबसेको म काम गर्दिनँ राम्रो रूपमा लिँदैनौँ तर हो के भन्दा उहाँले जुन हाम्रो निर्माण ठेकादारीले जुन भन्नुभयो नि कुरा किनिमा बसेर तिनवटा दुईवटा संस्था एउटा आफू बसेर कुरा गर्छ उहाँले जे हुन्छ त्यो गर्छु भन्नुभयो नि तर हुनु चाहिँ के भन्दा एक मिनट बुझ्छु क्या विषय इन्जिनियरलाई सोधौँ काम आज पानी आउँछ उहाँले आउँदैन भन्नु सक्नु अनि सर यो एउटा कुरा क्या अहिलेसम्म चाहिँ यत्रो 15-20 दिन भन्नु दिनुहोस् न एकछिन हामी हाम्रो कुरा भन्दा उहाँको कुरा सुन्नु के गर्नुहोस् भने ओएललाई सकौँ तपाईँले आज चाहिँ पानी जोड्न सकिन्छ आज म पानी जोड्न सक्दै पर्दैछ लागि बनायो आफ्नो के अरे यतिमा काम गर्छु अहिले गर्नुभयो होला खानेपानीको उहाँको चाहिँ उहाँले पहिला टेन्डर लिँदाखेरि नै खानेपानीको काम पनि गराए बापत यति पैसा पाउने भनेर उहाँको टेन्डर स्वीकृति हुँदाखेरि चाहिँ कुरा भएको छ भनेपछि उहाँले फर्कल राखेर सबै कुरा गर्ने होइन भने काम गर्दै गर्दा के आयो हो काम गर्दै गर्दा त्यति बेला इस्टिमेट गर्ने ओभरसियरलाई इन्जिनियरलाई पनि त्यो कुरा भएन होला त्यहाँको नगर विकास गर्दाखेरि अब काम गर्दै गर्दा के आयो त्यो समस्या आयो बिचमा पुलको समस्या आउला पानीको समस्या आउला यो कुरा पल्ले गर्ने त्यसै तपाईँहरू हामीलाई यो छानबिन यता उता आफ्नो ठाउँमा छ हामीले पानी पाएको छैनौँ हामीले हजुर हुनुहुन्छ यहाँ हजुरले कसरी दिन सक्नुहुन्छ त्यति भनिदिनुहोस् अरू केही चाहिएन यहाँ सुन्नुहोस् मैले गर्ने कुरा भनेको इन्जिनियर साहब मैले बिहान पनि कुरा भयो मैले अहिले दिएको मेन पावर भनेको 5-7 जना मेन पावर मैले दिइसकेको छु त्यो लाइन पानीको लागि उहाँले पनि 5-7 जना पठाइसक्नु भएको छ चाहिने सामानहरू मैले मेरो पैसाले पनि म खरिदी गरेर त्यो तिन ठाउँमा बिग्रेको छ त्यो म होइन उहाँको कोटेसन अनुसार त धेरै छ उहाँको कोटेसन अनुसार 5-7 जना होइन 5-7 जना घरमा पनि यो ककरलाई दिनु मिल्यो दिन पुग्छ यी यो 2-3 वटाको उसको हुँदै होइन ल हेर्नु यसले 2-4 वटा घरै बन्छ 2-4 वटाको घरमा लगेर खानेपानी नै जोड्न पनि पुग्छ त्यति बराबरको छ 3 धारा बराबरको छ र त्यो हो
हो हजुरले यो भनेको नगरपालिकामा पठायो भनेको हो नि त अब त्यो कहिले पास हुने उहाँले त कति गराउनु भएको छ कोटेसन हेर्नु न यो होइन होइन नगरपालिकालाई यही फुटेको सम्बन्धी हो नगर विकासलाई यही यही पानी सम्बन्धी हो अब यस्तो कोटेसन सोटेसन उहाँका जतासँगै जाउँ जे पानी चाहियो पानी चाहियो कसरी ल्याउनुहुन्छ त्यति भन्दिनु पानी चाहियो हामीलाई पानी चाहियो त्यो मिलाउने यताउता गर्ने त्यो हजुर तीन जनाको काम हो हजुर मिलाउने या मेयर साहबले बोलाउनु हजुरले गर्नुस् त्यो हामीले हाम्रो कुरामा कुरा गर्दिनु त्यस्तो कोर्डिनेसन यो हाम्रो स्कुल पनि छ यो सिजु कालेबुङको पुग्यो त्यो मुद्दा पनि छ त्यहाँ होइन त्यो पैसाको लागि अलग फाटो छ कि पैसाको लागि रोकिने छैन पैसा कारण पानी खानु पाएको पनि होइन यो समस्या के व्यवस्थापन कमजोरी भयो कि अरू केही होइन अरू केही होइन जहाँ काम गर्नु छ हामी जानकारी गर्नुहुन्न पाइप काट्नु छोड्नु जानकारी गएको छ भनेर भन्नुभएको छ यहाँ पानी छोड्छौँ पाइप काट्दै हुन्न कि पानी बगिया पानी पाउँदैन समस्या क्या होइन तर त्यो लाइनमा भएको छैन काम हाम्रो ल आन्टी हजुरको कुरा भन्नुहोस् त ल यता कुरा सुन्नुहोस् एकछिन ल महिला एकजना हुनुहुन्छ महिलाको कुरा पनि सुनौ त्यहाँनिर म मेरो घर छ होइन त्यहाँ अस्ति डोजोले पाइप फालेछ त्यो फलामको भित्र जो घरमा जाने होला त्यो अहिले खानेपानीको खाना पाइप के छ धेरै समस्या पनि छैन अनि माथि ढलन लाग्छ नि मेरो घर यतापट्टि सापकोटा घरसम्म आयो ढलन अब मेरो घरनिर त्यही उके ग्यारेज अगाडि यसकै ग्यारेज अगाडि मेरो घर आउनु लागेको छ मैले त्यो पाइप ढलन माथि गएर राख्न पाउँछु कि ढलन भित्र राख्ने हो मैले अहिले त्यो मान्छे उ गर्नु पऱ्यो कि त्यो निवेदन लिएर आउँछु कि म अहिले भाइ भाइ यहीँ छ होइन अहिले अहिले देखाइन्छ नगर विकासले एउटा प्लम्बर राखिसकेको छ भन्ने सुनेको छु मैले त्यो जोड्नु छैन जोडिहाल्नुहोस् किनभने हामीले त्यो बाटो पनि खुलाउनु पर्ने हुन्छ आज मैले त्यो सफा गर्दैछु क्या दुई तिन दिन राम्रो उपाय त्यही जसले ठेदाले राखे पनि खानेपानीले राखे पनि त्यहाँ चाहिँ नगर विकासले राखे पनि प्लम्बर साथमा हुनु पर्यो डोजरको साथसाथमै दुईटा फलम्बर केटाहरू भयो भने केही समस्या हुँदैन अध्यक्षजीको कुरा के गर्नु त भने हामीले जानकारी गराइदिएपछि नोक्सानी कम हुन्छ हामी थाहा पनि पाउँछौँ यहाँ पाइप काट्यो भन्छौँ हामी कन्ट्रोल गर्न चाहनु सही हुन्छौँ नि त उहाँ जानकारी हुनु पाइप काटेर छोडेर हिँड्नु त हामी यहाँ पानी बगेर पानी बगेर हामी खुसी भएको थियो यहाँ नयाँ पानी बढ्यो दुईटा ठुलो पाइप होइन र आज पानी जान्छ होला भनेर हरिसन पठायौँ उहाँ 125 रुपियाँमा पाइप काट्नु उहाँले त हामी थाहा पाएनौँ त अनि पानी छोडेर पानी गएको गएन मैले अरू ढिकाली गरिरहेको छु साह्रै पानी गऱ्यो भने भनिरहेको छु सर हामी पानी छोडिरहेको छ भनिरहेको छौँ उहाँ उँदाबाट पानी जान्न उहाँबाट यो के अरे के भन्छ पिजी क्यान् उहाँका दिनदोर टाढा पुगेर आएको बिचरा हजुर दुबार होइन पानी जान्न भन्नु होला अझ नयाँ पाइप पनि जोड्नु भएको कोही कोही घर त गएन भनेर बिचरा चाहिँ कुरो सुन्नु यहाँ ठेकेदार लापरवाही छ भन्नुभयो उहाँले के गर्नु भएको छ भनिदिनु ल के गर्नु भएको छ हजुरलाई ल भन्नु ल हजुरलाई के गर्नु भएको छ उहाँले
के जवाब दिनुभएको छ भन्नु न हजुरले उहाँलाई सुन्नु सर तपाईँले खर्चका बिलहरू राख्ने एउटा पलङमा एउटा लेबर मैले अघि भनिसकेँ हजुरलाई मैले जुन लाइनमा अहिले काम गरेर जुन लाइन क्लियर गर्नु त्यो भन्दा टोटोको मतलब समिति पनि बस्यो एउटा खानेपानी पनि बसौँ नगर विकास पनि बसौँ समिति होला जुन ठाउँमा लाइन अध्यक्षले भ्याउनुहुन्छ कुरो काम त रोकिसकेँ मैले भनिसक्यो नयाँ लाइनै गरेको छुइनँ आज साँझसम्म हजुरले पानी दिनुहुन्छ होइन होइन तालचा लगाइन्छ आज साँझ पानी आएन भने भोलि बिहान 10 बजे आएर तालचा लगाइन्छ त्यही भन्नु ल भन्नु हजुरले त्यही भन्नु ल हजुर हजुरले त्यही भनिदिनुहुन्छ होइन यदि आज साँझसम्म पानी आएन भने भोलि तालचा लगाउन दिनुहुन्छ होइन चिठीका सम्झौता गर्ने हो नि 2 महिना लाग्छ होइन हामीलाई पानी चाहियो दुईटा प्लम्बर पठाएर हुन्छ बाहिरका जनशक्तिका प्लम्बर पनि ल्याएर कुरा गराउनु हुँदैन हुँदै हुँदैन बाहिरका प्लम्बर ल्याएर उहाँ पनि गराउनु साँझ पानी आउनु पर्यो यहाँ चिठी काट्नु पक्कै पानी चाहियो साँझ यदि पानी गएन भने भोलिबाट तपाईँ यहाँ कुर्सीमा बस्ने म खन्न लगाउने हो पक्कै पाइप जोड्ने कोहीले खन्ने काम गर्ने त्यहाँ बिजुलीको बिल बढाएर हामीलाई ऋणमा हाल्ने होइन एसी बन्द गर्ने पहिला यहाँ बाहिर गएर फिल्ड हेर्ने सबका पुरानो लाइन आज सकभर इन्जिनियर साहब पनि बस्नु सँगै म पनि हुन्छु पुरानो लाइन सबै मेन पावर बढाउनु पर्यो क्या तपाईँ हजुरको कुरा भन्नु हजुरको आजको काम साँझसम्म पानी आउनु पर्यो हामीलाई अरू हामीलाई थाहा छैन सुन्नु आज साँझ पानी आउनु पर्यो धारा खोल्ने बेलामा टुटीमा सरेर पानी आओस् सुन्नु नि साँझ टुटी खोल्दाखेरि पानी सरेर आउनु पर्यो सुन्नुहोस् म आज बेलुकासम्म इन्द्र साप्र म सँगै मलाई चाहिने मेन पावर र सामानहरू सकिँदैन भने ककले राजीनामा दिने राजीनामा पनि दिन सुरुवात गर्नु पर्यो दिँदा हुन्छ सिधा कुरा जुन कुरा चलाउन सकिँदैन जुन कुरा आफ्नो हकमा जुन कुरा चलाउँदा पनि सकिँदैन